स्वागत छ। धन्यवाद। हजुरको परिचय। मेरो नाम श्रेया बस्नेत हो, म सोलुखुम्बु जिल्लाबाट हुँ। तपाईँको विचारमा मिस ग्रान्ड नेपाल भनेको के हो? मेरो विचारमा मिस ग्रान्ड नेपाल भन्नाले आफूलाई चिन्न, आफूभित्र लुकेको हिडन ट्यालेन्टलाई सो अरूमाथि सो गर्ने अनि आफूलाई चिन्ने, अरूबाट रेस्पेक्ट पाउने मञ्च हो जस्तो लाग्छ। मिस ग्रान्ड नेपालको यो यात्रा कस्तो हुनेछ? मिस ग्रान्ड नेपालको यात्रा असाध्यै राम्रो भइरहेको छ। आफूले नजानेको कुरा सिक्न पाइरहेको छु, मलाई धेरै खुसी लागिरहेछ। त्यसै गरी तपाईँको उद्देश्य चाहिँ के हो खासमा यो मिस ग्रान्ड नेपालको ब्युटी पेजेन्टको फिल्डमा आउँदै गर्दा? उद्देश्य चाहिँ के भन्नुभएको छ? मेरो उद्देश्य भनेको समाजमा भइरहेको विकृतिलाई हटाउने अनि समाजमा राम्रो कुराहरू थप्दै लैजाने। परिवारबाट कतिको सपोर्टहरू पाइरहनु भएको छ? पहिला ठिकठिकै थियो, अहिले राम्रै पाइरहेको छु। के भन्नुहुन्छ परिवार? परिवारमा बाबाले चाहिँ पहिला नजाऊ भन्नुहुन्थ्यो, मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुहुन्थ्यो, अहिले बाबाले नै सपोर्ट गर्दै हुनुहुन्छ। यदि मैले जितेँ भने म मेरो सोसाइटीको लागि महिला हिंसा विरुद्ध आवाज उठाउनेछु अनि बाल विवाहहरू कति ठाउँमा भइरहेका छन् अहिले त्यसमा रोक लगाउनेछु अनि आफू विजेता भएपछि विश्व सामु आफ्नो देशलाई चिनाउन चाहन्छु। तपाईँ सँगसँगै जुन साथीहरू हुनुहुन्छ, पार्टिसिपेट हुनुहुन्छ, उहाँहरू पनि तपाईँ जत्तिकै अब्बल हुनुहुन्छ, एकदमै क्षमतावान हुनुहुन्छ, साथीहरूलाई पछार्छु जस्तो लाग्छ तपाईँलाई? मलाई त्यस्तो लाग्छ। हस्, थ्याङ्क यू। धन्यवाद।